आइफोन किन्दिनै पऱ्यो केटाहरूलाई, फेरि अब आइफोन नभइकन भातै खानु भन्छ चापना। कसले किन्दियो? मैले किन्दा होइन नि, चौतिन बाटो लाग्यो तिमी जाने पारा नद्याउ। कस्तो पारा दियो साथीहरू? मोबाइल चाहिँ कसरी किन्न लाग्यो भने क्यास पैसा दिएर चाहिँ आधी आधी चाहिँ क्रेडिट कार्डबाट, पेडीको आधी क्रेडिट कार्डबाट पैसा पे गर्ने। अनि रतन कार्की, रतन कार्की ब्लग, रतन कार्की न्यू ब्लग, रतन कार्की युट्युब च्यानल, रतन कार्की अम्ब्रेला, रतन कार्की रोस्ट नेपाल। सम्झिले के अर्डर गर्नुभयो? यो मैले बुझ्दा, सरी सरी होइन, यो मासु हल के गर्ने? चोखो भयो दिदीबहिनीहरू, के छ खबर? जय श्री राम राधे राधे। गर्मीले उत्पात मचाएको छ, जापानमा पनि लास्टै गर्मी छ, 32 डिग्री देखाउँछ, हिट हान्छ 70 डिग्रीको गाडीले गर्दाखेरि, गाडीको बाप यो संसारभरि बिल्डिङका एसीहरूले गर्दाखेरि झनाले त तराई मात्र लास्टै उत्पात। बरु मरुभूमिमा शान्त र चिसो होला, यहाँ छैन। नमस्कार, के छ दाजुभाइ दिदीबहिनी? नमस्कार है, आज पनि फेरि पनि आज हाम्रो सम्झिलाई कुर्दैछु म यहाँ चाहिँ बाटोमा बसेर। अब एकछिनपछि साथीको मोबाइल किन्न जानु पर्ने छ, पहिला रुमतिर जाऊँ, साफसफाइ गरौँ भनेर यताबाट आउँदैछ सम्झी चाहिँ, पछाडिबाट सम्झीलाई कुरिरहेको छु। एन्ड थ्याङ्क यू गाइस, थ्याङ्क यू नेपाल क्रिकेट टिम, जे राम्रो खेल्नुभयो, म्याच नजित्यो भने मन जित्नु भएको छ, गाली गलाउज केही नगरौँ, शान्त बसौँ, जे हुन्छ राम्रो हुन्छ, होइन हात्तिनु भएन, खेलिरहेको छ नि, बिस्तारै जितिहाल्छ, त्यही आश्वासनमा बस्ने त हो। अनि आज हाम्रो दिनको सुरुवात अब मोबाइल किन्न गइन्छ, बिस्तारै राम्रै हुन्छ भनौँ न, हाम्रो पनि हजुरहरूको पनि दिनको सुरुवात राम्रै होस्। गर्मीले गर्दाखेरि बच्चाहरू पानीमा खेलिरहेछन्। अनि एभ्री वान नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, हिट द बेल आइकन। सो ओहो, अब एकछिन नानी बाबुहरूसँग खेलौँ न पानीमा। हाई, नहेर नहेर, त्यता नहेर भन्यो होला कि बच्चाले, हामी पनि नयाँ नयाँ विदेशी टुरिस्टदेखि के हेर्थ्यो। आमा उहाँ आउनुहुँदो रहेछ, माता भनेको सके छैन भनेको, अझै एकछिन खेल्छु भनेको। गर्मी यस्तो उत्पात मचेको छ, सम्झी कति बेला आउँछ, कुरै कुरै भयो म त ग्लोबल दिनमा, यहाँ पनि भिजाको रेट एकदम राम्रो छ है साथीहरू। हेर्दाखेरि कस्तो क्लासिक देखियो होला यो रेखाहरू, तर लबडको रहेछ क्या, क्या भाइब्रेट गर्ने यार, घडीको प्रचारको लागि। आइफोनको क्लास, आइफोन कसरी चलाउने, आइफोनको क्लास हो यो चाहिँ, भान्जाले स्क्रिन सेयर गरेर आइफोन चलाउनु सिकाएन। जापानको चाहिँ रियल 3D नक्सा जुन आइफोनमा हेर्न मिल्छ, होइन आइफोन होइन जुन पनि मिल्छ मिल्छ त, तर यहाँ चाहिँ आइफोनबाट देखाएर क्या कसरी हेर्ने के गर्ने भनेर। ल हेर्नु, यस्तो डिजिटल देखाइदिन्छ यार, संसार कहाँ पुगिसक्यो, भान्जाले भान्जाले देखाइरहेको छ मेनु, होटेलहरूको मेनु यताउति, अब होइन यसरी हेर्न मिल्यो सबै कुरा, कहाँ रहेछ यस्तो 3D देखायो त यो क्वालिटीमा। करोडपतिसँग हिँडेपछि दुर्गा वर्षाको भाइ झापाको, झापाको दुर्गा वर्षाको भाइ तिमीले उठ्यौ भने त हाम्रो गाउँले त भोटै दिन्छ नि झापाको भनेपछि। आइफोन किनिदिनै पऱ्यो केटाहरूलाई, फेरि अब आइफोन नभइकन भातै खानु भन्छ चापना। कसले किन्दियो? मैले किन्दा होइन नि, चौतिन बाटो लाग लागिहाल्यो तिमी जाने पारा नद्याउ। कस्तो पारा दियो तिमी? आफ्नो तिमी हरकत नदेखाउ, खुस छ सल्लाह, खुस छ खुस छ खुस खुस आउँछ। अघि अघि ट्रेनमा आएको भाडा तिर्यो कि मैले, मेरो भाडा तिर्यो कि तिम्रो भाडा, यसको पैसा म आइदिएँ नि, त्यही ठुक्रो म पिजीमा आइदिएँ तिमी कहिले होला, ए ए ए भान्जाहरूले मागेर अनि के
तिम्रो अर्का आइफोन बोकेर न होइन मैले उसको लागि यो डाउनलोड गरेर मैले गल्ती गरेँ साथीभाइ र म उडाइदिएँ गल्ती गरेँ मैले उसको लागि त किन अहिले यहाँ धम्किँदैन उसले तिमीहरू अर्का मुगाको लागि कल नहरा भनेर खोइ लिएर नजाऊ भने हो त म लान्छु भने पो हो त नि फेरि पैसा साथीहरू मोबाइल चाहिँ कसरी किन्न लाग्यो भने क्यास पैसा दिएर चाहिँ आधी चाहिँ क्रेडिट कार्डबाट पेडीको आधी क्रेडिट कार्डबाट पैसा पे गर्ने अनि रको पैसा चाहिँ ग्याङ्किङ हातमा दिने भनेर भनायो के अरे यिनीहरू अब भाषा नि गाण्डु छन् हेरौँ मलाई नि आउँदैन त्यही पनि पटाङ पुटुङ त बोल्छ झापालीहरू ट्यालेन्टेड हुन्छन् भन्दै हो रहेछ हाम्रो एकजना झापालले त्यस खाइरहेको बेलामा अर्को झापालले झापा खान लान् आइफोन चाहिँ यो 15 प्रो ब्ल्याक टाइटन साथीहरू 14 प्रो म्याक्स फाइनल्ली 15 प्रो उसले हेर्दा अगाडि 14 प्रो म्याक्स पनि झिकिसकेको थियो र अहिले 15 प्रो तर मैले भनेको एउटा कुरा चाहिँ मोबाइल किन्न कसैले केही हुन्न ठुलो मोबाइल चलाउने मान्छे पनि एक दिन सक्सेसफुल हुने नै हो सानो मोबाइल चलाउन स्ट्रगल गर्ने मान्छे सक्सेस हुने हो तर एउटा आफ्नो इच्छा र रहर आकाङ्क्षा भन्ने हुन्छ सबैजना पनि हो आवश्यकता पनि हुन्छ उसलाई चाहिँ एकदमै आवश्यकता भएको कारणले उसले झिकेको छ उसलाई चाहिँ झिकेमा सहयोग गरेको म रतनले गरे हो उसको त अनबक्सिङ छ मलाई हेर्छ देख्न सक्नुहुन्छ तपाईँहरूले ल साथी अनबक्सिङ गर्न सिकाउ थ्याङ्क्यु भनेको अनबक्सिङ गर्न म सिकाउँछु बाटो पहिला तिमीले तोड्नु पर्छ सिट पहिला तिमीले अनबक्सिङ गर्न सिकाउने नि त होइन एक वर्ष चलाएर पनि देखाउँछु म यस्तो हुन्छ अनबक्सिङ डब्बा यसरी खोलिन्छ होइन अनि यो पनि यसरी खोल्ने चार्जर सार्जर यसरी निस्किन्छ कि होइन ब्ल्याक ब्लु तिमीलाई अनबक्सिङ गर्न सिकाउनु पऱ्यो नि त यसलाई चाहिँ स्याप पतानेर सबको खोलाइ बिस्तारी लाग्छ तिमीले यसरी थुक्ला तिमीले कङ्ग्रेचुलेसन ओपन गर ओपन गरिदिउँ तिम्रो हातले उसको हातले चाँदै खप्दैन पनौती त तिमी नि पनौती नै छौ उसले है नयाँ प्याकेट आइफोन लिन्छु क्यामेरा चेक गरेर लिन्छु रे चार्जर पनि आएको छ फाइनल्ली हामीले अझसम्म 6 आइफोन लिकिसक्यौँ जापान आएबाट खुसी लाग्छ होइन हाम्रो रुममा चाहिँ 4-5 आइफोन चाहिँ हाम्रो रुममा भयो मिस्सी एउटा 6 तिमी एउटा 7 अरबिन एउटा 8 आइफोन र 2 म्याकबुक चाहिँ फाइनल्ली हामीले लेखिसक्यौँ साथी नमस्ते नि भन्छ होइन 9 आइफोन हामीले 8 आइफोन र 2 म्याक लेखिसक्यौँ मैले फाइनल म्याक लिँदैछु पछाडि हेर्नु देख्न सक्नुहुन्छ म त यो कम्प्युटर लग्ने हो हेर है रतन कार्की रतन कार्की ब्लग रतन कार्की न्यू ब्लग रतन कार्की युट्युब च्यानल रतन कार्की अम्ब्रेला रतन कार्की रोस्ट नेपाल रतन कार्की नेपाल रतन कार्की ब्लग नेपाल रतन कार्की बाइक रतन कार्की पुलिस केस रतन कार्की छाताचोर रतन कार्की ब्लग इन्भेसी रतन कार्की ब्लग्स रतन कार्की ड्याड ब्लग अब यो त देखाएको मात्रै हो अब यहाँ अझै हेर्नु मिल्छ कति सालेर रतन कार्की ड्याड अब यहाँ यो यो हेर रतन कार्की भनेर सर्च गरौँ ओके ओके सर्च गरौँ है त दिस इज माई च्यानल एन्ड देन सब्सक्राइब त फेरि यहाँ च्यानलै लगइन गर्नुपर्दो रहेछ है हिजोको भिडियो लगाउँ आफ्नो भिडियो एप्पल स्टोरमा आएर हेर्दा कस्तो फिल भइरहेको थियो है एप्पल स्टोरमा आएर हेरेको छु आफ्नो भिडियो क्रोममा त हेरेको छैन पक्कै आफ्नो भिडियो एप्पल स्टोरमा आएर अब सामान किनेर फर्किँदैछौँ उसले मोबाइलको भिडियोहरू हेर्दैछ कस्तो भयो के भयो सिम अहिले थियो हालौँला अलि अगाडि त होइन गातो हारी गातो कान्छी नचिन आँट्न कमै भन्न पर्थ्यो यो मान्छेलाई कस्तो चलेको यो मान्छे मान्छे हिँड्दिन म चाकिलाहरू मान्छे कति चल्थ्यो यहाँ लौ साथी राख आफ्नो आइफोनहरू त एउटा रम थिएन होला है भित्र म त बोरा लिएर आउने कि राति यो पसलमा बोरा लिएर आउने भोलि कुन चाहिँ आउला फेरि मलाई दोष पर्छ भाइ तिमीलाई यहाँ सहर सहर होइन यो यस्तो तर्क गराउँछ यो एकछिन टिन्न पार्छ टो हल
कस्तो चुत्या 200 को आयो हेर त 200 गरौ 200 दुर्भाग घण्टाको 1100 कमाउँछ 60 मिनेटको 1100 को हिसाबले 200 को अन्त तर थाहा दिन नि त अब नयाँ ड्राइ बाक्नाको सुन्दर के भाइले हिन्नु म राति सुत्या हुन्छु त गिरा हुन्छु त हेलम कराको सुन्या छु नि देख गएछ भने तर यहाँ थाहा दिन के तल भने पत्ते नै 2 रुपे 2 रुपे हालम कराउँछ नि हुँदैन हुँदैन 100 किन ड्र मिल्दैन के अझै पैसा चिलाको यसको 1 रुपे हाले नि गराउँछ रे एक रुपया हाल एक रुपया हाल एक रुपया फिर हाल पांच रुपया सब हाल कच खा हो दस रुपया एक रुपया हाल कर भाइलाई चुतिया बनाइदिया बनाइदिएर ए 50 रुपियाँ पैसा नसक न साइजरी होइन बाख्ता करा जङ्गलमा जानुपर्छ सुन्न हाम्रो मम्मीहरू घाँस काट्दा सुन्नुहुन्छ जङ्गलमा चुतिया बनाएको हुँदैन यस्तो त माजालाई चोर 200 जोडी पराउँछ आउन त आयो ट्रेन ढिलो आयो यहाँसम्म आइपुग्दा ढिलो आयो चुतिया बन्दा कस्तो फिल भयो भान्सा हजुर चुतिया बन्दा कस्तो फिल भयो यार लास्ट मैले अनि 200 जोडी गरेन ठाउँमा बच्चै जस्तो रहेछ यार यो त माग्न त पैसा नि 199 रुपियाँ त कम्तीलाई कसैले सम्झाइदिए त यहाँ ट्रेन कोही फोनमा बोल्दैन त गाउँको भन्दा मलाई मात्रै जति अरूसँग झुक्यो अब दाइ नमस्ते यताउति भने अब होइन सम्झीले के अर्डर गर्नुभयो यो मैले बुझ्दा सरी सरी होइन यो मासु बिस्तारी बोल मासु गुड गुङ्गुरको मासु भन न बरु समाते गरेर केटाहरू मल साथी केटाहरू समाते गरेर सबै खाएको तिन पिस एक पिस खान्छौ मलाई खै म अन्डा खान्छु त्यसो भए अन्डा नि लगायो कि अब लगायो कि त्यो अन्डा हेर नि जबरजस्ती लगायो कि खाऊ खाऊ तिमी खाऊ अनि खाऊ खाऊ तिम्रो हङ्छ पऱ्यो भन के हो त आउँदैछ नि फेरि खान्न एउटा मगाएको एउटा एउटा मात्र अर्को एउटा मगाउन न तिमी त भात खाएन म भन्नु नि म के हो म चुटी पाइसिनु त कस्तो मिठो हुन्छ किन मिठो हुन्छ नि उसनेको भात हुन्छ नि चामल उसनेको चामल चाहिँ फेरि एकचोटि भुट्यो भने त्यो लास्टै टेस्टी हुन्छ कि तपाईँले पनि ट्राई गर्नु त्यसमाथि अन्डासँग यसमा केटाकुटीको कमी भयो दिनमा जति पिस मोबाइल खरिद हुन्छ संसारभरि त्यति पिस बोट बिरुवा रोप्न सक्यो भने कस्तो होला फेरि सकिन्न कि है धेरै बोट बिरुवाले नि भरेला नि त पृथ्वी मान्छे मैले एउटा इन्टरभ्यू हेरेको थिएँ मान्छेसँग अहिले यति फुर्सद छैन कि आकाश छ कि छैन भनेर मान्छेलाई थाहा नै छैन बिर्सिनु थाले अरे कि आकाश हेरेर हिँडौँ भन्ने एउटा स्लोगन आउनु थालिसक्यो यो चाहिँ मैले नाना बाटेकरकोबाट सुनेको थिएँ होइन मान्छे यो संसार ब्युटिफुल छ अरे आकाश चाहिँ सबभन्दा सुन्दर चिज हो अरे तर हामीले आकाशलाई नै हेर्न सकिराखेनौँ कि हामी यति बिजी छौँ हामीले मैले एउटा कुरा चाहिँ म सेयर गर्छु हजुरहरूलाई होइन मैले एकदम फिल गरेँ यो कुरा सेयर गरेको सजेस्ट गरेर चाहिँ होइन हामीले आफ्नो वेट नजोखेको कति दिन भयो होला मैले त डेली जोग्छु किनकि मैले काम गर्ने ठाउँमै वेट लिफ्टर त्यहाँ छ होइन अनि मैले सोचेँ मान्छेले नर्मल मान्छेले म जापानमा हुँदा जोग्दै जोग्थिनँ मलाई थाहा त्यो कामभन्दा अगाडि मैले कुनै काम गर्दाखेरि मलाई मतलबै हुँदैन तर वेट जोख्न हामीले आफ्नो लागि पनि टाइम निकाल्नु पर्दो रहेछ अनि तिन तलामा हो अब के लिफ्ट आइहाल्यो म पनि खास चाहिँ लिफ्ट युज गर्ने मान्छे त होइन तर हाम्रो लिफ्ट लास्ट पुरानो अनि दाजुभाइ दिदीबहिनीहरू हेर्नु न त्यो क्यामेरा कस्तो भइसक्यो पुरै त्यो उस भइसक्यो फोहोरले गर्दाखेरि केही देखिने नदेखिने अन्त देख चल्न त चलिरहेको रहेछ लाइट बल्यो नि त क्यामेरा बाल्दाखेरि त मेरो रुम आयो मेरो रुम आयो साथीहरू के छ कोही हो नि त रुममा के गर्छ केटाहरूले के हो यो
के को राख्ने यस्तो केटाहरूले रुम ल नाइस बनाएछ ल जुत्ता राख्ने ऱ्याक पनि लिएर आएछ हो केटाहरूले टोइलेटमा पनि यस्तो यस्तो युज गर्न थालेछ त केटाहरूले त कसरी खोल्ने त यसलाई ए यसरी युज गर्नु जाने हो टोइलेटमा चाहिँ के गरेको केटाहरूले यदि अर्को खाटा हाल्यो भने यहाँ बसेर ल्यापटप राख्ने मोबाइल चार्ज गर्ने एकदम सजिलो हुन्छ त्यहाँनिर चाहिँ इलेक्ट्रिसिटी पास भएको ठाउँ छ फेरि यो चाहिँ हाम्रो यो अब धेरै साफसफाइमा मानिन्छ यसलाई चाहिँ हामीले यसलाई फोहोर गन्दामा नमानौ मैले अब तन्न डेली धुन थालेछु समझको होइन तरकारी चाहिँ अब काउलीसँग खसीको मासु उमालिदिएको छ यो सम्झेको काम हो कि माको समय केही गतिले बनाएर एउटा स्वादको एउटा स्वाद खानु नि हुन त बनाएर राखिदिएको छ भन्ने होला फेरि यहाँ बात त्यस्तै छोडेर गइदिएछ यस्तो छ अन्डा यस्तो ससेस यसरी राख्दा केही मतलब छैन केटाहरूलाई यस्तो छ रुमको केटाहरू आमामामामा ल कोलगेट चाहे ल आजबाट भन्नु ल दाँत मार्न सुरु गर्छु म यस्तो छ सम्झिक चिया खाएँ अनि चिया कफी यसरी यहाँ राखिदियो उसलाई के मतलब बाहिर पानी छिम छिमछिम पऱ्यो कपडाभित्र सुकाइहाल्छु म पनि हजुरहरू पनि मजाले उतार्नु पऱ्यो हावाले जान्छु गएर बस्नुहोस् किनकि गर्मीमा बस्न सकिने होइन चितवनमा त्यस्तै उत्तात छ आफ्नो केयर गर्नुहोस् स्वास्थ्यलाई लाभ दीर्घकालीन चट्टा लाएर चिटिक्क परेर आफ्नो केयर गर्नु है त दाजुभाइ दिदीबहिनीहरू म पनि निस्किन्छु तरकारी त खाएँ मैले थोरै मलाई फेरि बढी भयो तरकारी मैले यसरी राख्छु कटरमा राख्छु भोलि पनि तरकारी पनि खाएर जाने हो बासी भन्ने हुन्न हाम्रोतिर कोक पनि बासी हो होइन रक्सी पनि बासी हो त्यही भएर बासी भन्ने केही पनि हुन्न।